प्रधानमन्त्री पत्नी राधिका साक्यले केपी शर्मा ओलीबारे नयाँ खुलासा पुस्तक मेरा अनुभूति मार्फत गरेकी छन्। आज पछाडि फर्केर हेर्दा ओलीजीसँग मेरो विवाह भएको 32 वर्ष पुग्यो। उहाँ आफ्नो देश र आफू बसेको समाजमा सबैलाई न्याय र समानता प्राप्त हुने गरी त्यही बाटोको निरन्तर पथिक हुनुहुन्छ। दाम्पत्य जीवनको यस अवधिमा निजी मामिलाहरूमा उहाँसँग मेरो त्यति धेरै विमर्श हुन पाएको छैन। मसँग त्यति प्रबल निजी इच्छा नभएर पनि हुन सक्छ, वा उहाँले मुलुकका लागि लिनुभएको बाटो यसका लागि प्रतिकूल भएर पनि हुन सक्छ। हामीले आफू, परिवार, सम्पत्ति आदिका विषयलाई कहिल्यै छलफलको विषय बनाएका छैनौँ। यति लामो समय सँगै बसेर पनि मैले उहाँसँग आफूले जान्न चाहेका कतिपय कुराहरू सोध्ने गरेकी छैन। कारणहरू धेरै छन्। मूल कारण त समय नै हो। हरेक जसो रात उहाँ 12 बजे अगाडि कोठामा आउनुहुन्न। मध्यरातसम्म भेटघाटमै व्यस्त रहनुहुन्छ। त्यति अबेर कोठामा आउने मान्छेको शारीरिक र मानसिक थकान कति हुन्छ होला भन्ने सोध्छु र केही कुरा गर्दिन। एक दिनको कुरा हो, त्यो 2076 साल कार्तिक 20 गते राति 1 बजेको थियो। मेरो मनमा एउटा प्रश्न उठेको थियो, यो व्यस्त जीवन र उहिलेको जेल जीवनमा के भिन्नता छ? मानिस आधारभूत सुविधाहरू पूर्ण भएर पनि आखिर आफ्नो लागि बाँचेको छैन भने उसले के कुरामा मन अड्याइरहेको हुन्छ? बेला बेला मेरो मनमा उठ्ने यस्ता प्रश्नका जवाफ उहाँसँग संवाद नगरी हमेसा आफ्नै मनोवादबाट पूर्ति गर्थेँ म। त्यसमा प्रश्न पनि मेरै हुन्थे र जवाफ पनि मै दिन्थेँ। मैले के महसुस गरेकी थिएँ भने पञ्चायती शासकले बन्दी बनाएर कठोर यातना दिएको जीवन र आज प्रधानमन्त्री जस्तो देशको सर्वोच्च कार्यकारी पदमा रहँदा काम गर्न अवरोध गरी चारैतिरबाट घेरिएको जीवनमा के भिन्नता छ र? त्यसबेला लिएको र अहिले लिएको मुलुक बदल्ने उद्देश्यमा के भिन्नता छ र? त्यसबेला जुन उद्देश्यका लागि जेलमा कठोर यातना सहेर सङ्घर्ष गर्नु परेको थियो, आज त्यही उद्देश्य पुरा गर्न अगाडि सारिएका काममा अवरोध सहेर सङ्घर्ष गर्नु परेको छ। मनमा थुनेर राखेका प्रश्नहरूको बाँध कति बेला फुट्ला झैँ भएको थियो। मैले उहाँको जेल यात्राका बारेमा सोधेँ। उहाँले व्याख्या नगरी जेल यात्राको विवरण मात्र सुनाउनु भयो। 2030 साल असोज 23 गते रौतहटको एउटा गाउँबाट राति गिरफ्तार गरी हिँडाएर उहाँलाई गौर कारागार लगियो। 26 असोजसम्म त्यहाँ राखेर 3 दिनपछि गौर थाना र गुल्ममा लगेर क्रूरतापूर्वक यातना दिइयो। जेल सार्ने क्रममा उहाँले सुनाउनुभएका यसपछिका घटना विवरणले मलाई नराम्ररी ऐठन गर्यो। उहाँले सुनाउनु भएको घटना विवरण यस्तो थियो। गौर थानाबाट वीरगञ्ज जेल सार्ने भनी रातिको समयमा मलाई निकालियो। प्रहरीको भ्यानमा मलाई राखिएको थियो, तर वीरगञ्ज नपुर्याउँदै बीचको जङ्गलमा भाग्न खोजेको अभियोग लगाउँदै मार्ने योजनाका साथ जेलसारी गरिएको रहेछ। मलाई हतकडी लगाइएको थियो। वरिपरि प्रहरी जवानहरू थिए। उनीहरूका साथमा खाल्टो खन्ने ज्यावल औजारहरू पनि थिए। एकदम तयारी साथ गाडीमा खाल्टो खन्ने औजारसँगै मलाई राखिएको थियो। प्रहरी जवानहरूका अनुहारको भावभङ्गीबाट सजिलै बुझ्न सकिन्थ्यो केही बेरपछि नै उनीहरूले मलाई जङ्गलमा लगेर मार्नेछन् र खाडल खनेर पुर्नेछन्। जेल सार्न खोज्दा बीचमै भागेर गोली चलाउँदा मारिएको एउटा कृत्रिम घटनाको प्लट बनाएर हिँड्दा मानिसको अनुहारमा जुन प्रकारको उद्वेलन र छटपटी हुन्थ्यो, उनीहरूका अनुहारमा त्यो प्रष्ट देखिन्थ्यो। जेल सार्ने जिम्मेवारी दिएर पठाइएको उक्त टोलीको नेतृत्व सही मोहन प्रसाद अधिकारीले गर्नुभएको थियो। उहाँका मनमा एक्कासी किन यस्तो करुणा उत्पन्न भयो कुन्नी बीचमा पुगेपछि उहाँले गाडी जङ्गलबाट मोडेर वीरगञ्जतिर लैजान आदेश दिनुभयो। गाडी दायाँ लैजा, यो बाँचोस्। सही मोहन प्रसाद अधिकारीले एक्कासी दिएको निर्देशनले मार्न ठिक पारिएको म बचेँ। जब आफूलाई केही बेरपछि नै मारिनेछ भन्ने बोध हुन्छ र त्यसका लागि ठिक्क पारिएको सरजाम देखिन्छ, त्यसले मृत्युका लागि तयार रहन बलियो बनाउने रहेछ। म त त्यसै बेला मरिसकेको थिएँ। बाँचेर तिमीसँग भेट भयो। उहाँले त्यस मध्यरातमा सुनाउनुभएका यी कुराले मेरो जिउमा काँडा उम्रे जस्तो भयो। तन्मयपूर्वक त्यस दिनको घटना विवरण सुन्दा मेरो मानसिकता नै केही बिथुलियो। त्यसपछि पनि उहाँले जेल सारिएका विवरण सुनाउनुभयो, तर मेरो मन भने जङ्गलमा मार्न खोजिएको त्यही घटनामा अड्किरहेको थियो। मङ्सिर 3 गते राति उहाँलाई वीरगञ्ज थाना पुर्याइएछ। 4 र 5 गते त्यहीँ राखेर उहाँलाई 6 गते वीरगञ्जकै सानो जेल भनिने महिला कारागारमा पुर्याइएको रहेछ। त्यहाँ त्यसबेला महिला नभएकाले मङ्सिर 6 र 7 गते त्यहीँ राखियो।
मङ्सिर 8 गते मध्यरातमा अर्को मनोवैज्ञानिक आतङ्कसहित उहाँलाई त्यस जेलबाट निकालियो काठमाडौँ सार्न भनेर। नेपाली काङ्ग्रेसका चितवन सभापति भीमबहादुर श्रेष्ठलाई समेत सँगै हिँडाइएको थियो। मङ्सिर 8 गते काठमाडौँको भद्रगोल जेलमा ल्याएर 3 दिनसम्म राखियो। मङ्सिर 11 गते सेन्ट्रल जेल ल्याएर 2032 वैशाख 16 गतेसम्म गोलघरमा राखियो। त्यहाँबाट फेरि 2032 साल साउन 22 गते नक्खु जेलमा सारिएको थियो। 16 महिना नक्खु जेलको बसाइपछि 2033 मङ्सिर 14 गते फेरि सेन्ट्रल जेल लगेर गोलघरमा हालियो। दोस्रो पटक करिब 3 वर्ष गोलघरमा राखेपछि 2036 साल जेठमा गोलघरबाट निकालियो। सेन्ट्रल जेलबाट 2037 चैत 15मा पुनः नक्खु जेल नै लगियो। करिब 2 वर्षको नक्खु जेल बसाइपछि 2039 माघ 3 गते उहाँलाई पोखरा जेल सारिएको थियो। पोखराबाट 2042 कार्तिकमा स्याङ्जा जेलमा पुर्याइयो। स्याङ्जा जेलबाट 2043 मङ्सिर 8 गते उहाँलाई काठमाडौँको हनुमान ढोका कारागारमा ल्याइयो र माघ 8 गतेसम्म त्यहीँ राखियो। हनुमान ढोका कारागारबाट फेरि तेस्रो पटक भद्रगोल जेल पुर्याएर 2044 असार 11 गते रिहा गरियो। यो थियो उहाँले मलाई त्यस मध्यरातमा आधा घण्टा लगाएर सुनाउनु भएको जेल यात्राको विवरण। यसरी मध्यरातमा भए पनि मैले उहाँको जेल सम्बन्धी अनुभूतिहरू सुन्ने मौका पाएँ। कयौँ दिनदेखि सोध्न नपाएका प्रश्नका बाढी केही समयको लागि शान्त भयो। निरङ्कुश व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा यस्तो कहाली लाग्दो यातनामय जेल सजाय र त्यहाँभित्रको सङ्घर्षले उहाँको शारीरिक र मानसिक अवस्थामा कस्ता असर परे होलान्। शारीरिक असर त देख्न सक्छौँ र त्यो भोगिरहेका पनि छौँ। मानसिक असरलाई भने व्यक्तिले कसरी ग्रहण गर्छ त्यस अनुसारको नतिजा निस्कँदो रहेछ भन्ने उहाँको मनोबल हेरेर महसुस गर्छु। मार्न ठिक्क पारिएको कयौँ पटक मृत्युको मुखमा पुगेर फर्केको मानिसमा जिजीविसा यति बलियो हुँदो रहेछ भन्ने मैले केपीजीसँग अन्तरङ्ग सङ्गतका क्रममा थाहा पाएकी छु। यसलाई आम नेपालीले बुझ्नुभएको छ भन्ने पनि ठान्दछु। मेरो बुझाइमा उक्त परिस्थितिले उहाँको शारीरिक अवस्थामा केही असर परे पनि मानसिक स्थितिमा एक रत्ती असर परेको छैन। बरु उहाँलाई देश र जनताप्रतिको उत्तरदायित्व अझ बढी बोध गराएको छ। उहाँले मसँग बेला बेलामा भन्नुभएको छ, 14 वर्षको जेल बसाइमा मैले 1 वर्षको जति पनि खाना खाएको छैन होला। गोलघरकै बसाइमा उहाँलाई अल्सर, टिबी, पाइल्स जस्ता अनेक रोगहरू लाग्यो। उपयुक्त खाना छैन, उपचार छैन। थुप्रै साथीहरूले उहाँ बाँच्नुहुन्न भन्ने ठानेर बेला बेलामा हेर्न जाने गरेका कुराहरू सार्वजनिक भइसकेका छन्। उहाँको स्वास्थ्य निरङ्कुश व्यवस्था विरुद्ध सङ्घर्षपूर्ण राजनीतिक यात्राकै कारण कमजोर बनेको हो। यस यथार्थलाई बुझेर उहाँको स्वास्थ्यमाथि राजनीति नगरिदिए हुन्थ्यो जस्तो लागिरहन्छ। यो भिडियो प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका साक्यको पुस्तक मेरा अनुभूतिको एक अंशबाट साभार गरी प्रस्तुत गरिएको हो।